हाई गुड मर्निङ एभ्रिवान। आज हामी विद्युत प्राधिकरणको यसपालि 2080-1-22मा सोधेको लेभल 3 को क्वेसनको बारेमा डिस्कस गर्छौँ र यसमा जम्मा 25वटा क्वेसनहरू रहेको छ। यो सबै तपाईहरुले हेर्नुहोला। यसमा पहिलो क्वेसन रहेको छ, इन हाइड्रो पावर जनरेसन स्टेसन ट्रान्सफर्मर इज युज्ड। यसको अप्सनमा रहेको छ पावर, डिस्ट्रिब्युसन, बोथ ए एन्ड बी, नन अफ द एबभ। अब जनरेसन स्टेसनमा तपाईको कुन ट्रान्सफर्मर हुन्छ त? पावर ट्रान्सफर्मर। र डिस्ट्रिब्युसन साइडमा कुन ट्रान्सफर्मर हुन्छ त? डिस्ट्रिब्युसन ट्रान्सफर्मर, हैन? जस्तै अब 11 केभी पावर प्रोड्युस गरिरहेको छ भने त्यो 11 केभी को पावरलाई 33 केभी वा 66 केभी मा जुन हामी स्टेप अप गर्छौं, हैन? त्यही भएर त्यहाँ कुन स्टेप ट्रान्सफर्मरको युज गरिएको हुन्छ भने पावर ट्रान्सफर्मरको। त्यही भएर राइट आन्सर के हुन्छ? ए, पावर ट्रान्सफर्मर। अर्को प्रश्न जाउँ। इन द ट्रान्समिसन लाइन एसीएसआर स्ट्यान्ड फर। अब ट्रान्समिसन लाइनमा विभिन्न किसिमको कन्डक्टरहरूको युज गरिएको हुन्छ, जस्तै कि र्याबिट कन्डक्टर, डग कन्डक्टर, त्यसपछि विजल कन्डक्टर, उल्फ कन्डक्टर। यो सबै जनावरहरूको नामबाट कन्डक्टरहरूको नाम राखिएको छ। र यसमा पनि तपाईको जस्तो अब टाइपहरू हुन्छ, त्यसकै टाइपमा तपाईको यो हो एसीएसआर कन्डक्टर। त्यसपछि हुन्छ एसीसी कन्डक्टर, डबल एसी कन्डक्टर। यसको अप्सन हामीलाई के सोधेको छ भने यसको फुल फर्म के हुन्छ? फुल फर्म यसको अप्सनमा दिएको छ अल्मुनियम कपर स्टिल रेनफोर्स्ड, अल्मुनियम कन्डक्टर स्टिल रेनफोर्स्ड, अल्मुनियम कपर स्ट्यान्ड रेनफोर्स्ड, अल्मुनियम कन्डक्टर स्ट्यान्ड रेनफोर्स्ड। यसको राइट आन्सर के हुन्छ त? अल्मुनियम कन्डक्टर स्टिल रेनफोर्स्ड। अर्को प्रश्न छ, व्हिच अफ द फ्लोइङ इज नट स्ट्यान्डर्ड ट्रान्समिसन भोल्टेज इन नेपाल। यो तलको मध्ये कुन स्ट्यान्डर्ड भोल्टेज होइन? यसको अप्सनमा दिएको छ 33 केभी, 66 केभी, 132 केभी एन्ड 115 केभी। यसको आन्सर के हुन्छ त? राइट, 415 केभी। स्ट्यान्डर्ड ट्रान्समिसन भोल्टेज हाम्रो 415 केभी होइन, 33 केभी, 66 र 132 केभी हो, हैन? अरु कुन कुन हो भने तपाईको 132 केभी, 220 केभी, 400 केभी र 765 केभी। यो सबै के हो त? स्ट्यान्डर्ड भोल्टेज हो। अर्को प्रश्न जाउँ। व्हिच अफ द फ्लोइङ आर नट पार्ट्स अफ स्विच यार्ड। यो तलको मध्ये कुन स्विच यार्डको पार्ट होइन? अब हामीले यो भन्दा पहिले के बुझ्नुपर्छ भने सब स्टेसनमा जम्मा दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ कन्ट्रोल प्यानल र अर्को हुन्छ स्विच यार्ड। अब स्विच यार्डको पार्ट कुन कुन हो त? तपाईको आइसोलेटर, पावर ट्रान्सफर्मर, कोरोना रिङ, यो तीनटा हो। भनेपछि हामीले क्वेसनमा के सोधेको छ? कुन होइन? यो कन्ट्रोल प्यानल के हो त? होइन। त्यही भएर यसको राइट आन्सर के हुन्छ? डी। अर्को प्रश्न जाउँ। इन नेपाल वी हैव भी डिस्ट्रिब्युसन सिस्टम। हामीले सिंगल फेज जब लाइन डिस्ट्रिब्युट गर्छौं त्यसको भोल्टेज कति हुन्छ त? या त फेज टु न्यूट्रल को भोल्टेज कति हुन्छ त? हाम्रो नेपालमा 230 भोल्ट हुन्छ। तर यहाँ तपाईले हेर्नुभयो भने अप्सनमा कति दिएको छ त? 110, त्यसपछि 200, 220, नन अफ द एबभ। भनेपछि 230 कुनै पनि ठाउँमा छैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ त? नन अफ द एबभ। अर्को प्रश्न जाउँ। फुल फर्म अफ एमसीबी इज। एमसीबी को फुल फर्म के हुन्छ? यसको अप्सनमा दिएको छ मिनिएचर सर्किट ब्रेकर, मिनिमम क्यापेसिटी ब्रेकर, मोडुल्ड केस सर्किट ब्रेकर, म्याक्सिमम सर्किट ब्रेकर। यसको राइट आन्सर के हुन्छ त? मिनिएचर सर्किट ब्रेकर। अब एमसीबी को ठाउँमा तपाईले एमसीसीबी राखिदिएको भए, एमसीसीबी को फुल फर्म के हुन्छ त्यसरी सोधिएको भए यसको राइट आन्सर हुन्थ्यो मोडुल्ड केस सर्किट ब्रेकर। अहिले के हुन्छ त? मिनिएचर सर्किट ब्रेकर। अर्को प्रश्न छ, क्यापेसिटी अफ द फ्यूज इज मेजर्ड बाइ व्हिच अफ द फ्लोइङ। फ्यूज को क्यापेसिटी भनेको फ्यूज को रेटिङ हामीले केमा मेजर गर्छौं? अप्सनमा दिएको छ एम्पियर, भोल्ट, केभीए, केभीआर। केभीए भनेको के हो त? किलो भोल्ट एम्पियर। र यो तपाईको के हो त? एपारेन्ट पावरको युनिट हो, ठीक छ? र यो भीएआर के को युनिट हो भने तपाईको रियाक्टिभ पावरको युनिट हो। र अब तपाईको के छ भने हामीले सोधेको छ फ्यूजको रेटिङ के हुन्छ? जति पनि प्रोटेक्टिङ डिभाइसहरु हुन्छ यिनीहरुको रेटिङ प्राय केमा हुन्छ त? एम्पियरमा हुन्छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ? ए, एम्पियर। अर्को प्रश्न छ, 3 फेज 4 वायर सिस्टम हैज। यसको अप्सनमा दिएको छ 3 फेज 1 अर्थ वायर, 2 फेज एन्ड 2 न्यूट्रल, 3 फेज एन्ड 1 न्यूट्रल, 3 फेज एन्ड 1 स्पेयर। अब हामीले जुन 3 फेज 4 वायर 400 भोल्ट हामीले के गरेको हुन्छ त? जुन उता तपाईको डिस्ट्रिब्युसन साइडमा तानेको हुन्छौं त्यसमा तीनवटा फेज हुन्छ आरवाईबी र एउटा के हुन्छ त? न्यूट्रल हुन्छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ? सी, 3 फेज एन्ड 1 न्यूट्रल। अर्को प्रश्न छ, व्हाइल इन्स्पेक्टिङ द ट्रान्सफर्मर व्हाट इज द नेसेसरी टु अब्जर्भ। हामीले ट्रान्सफर्मरको त्यो सर्वेक्षण गर्न जाँदा त्यसको के कस्तो अवस्था छ त्यो हेर्नको लागि जाँदा के कुरामा ध्यान दिनुपर्ने हुन्छ? तेलको लेभल कति छ, हैन? ओइलको लेभल। त्यसपछि अप्सनमा अर्को दिएको छ ब्रेकरमा सिलिका जेलको स्थिति, रुखको हाँगा, झ्याङ, लहरा छन् छैनन्, माथिका सबै। अब यसमा तपाईले बी को अप्सन तपाईले हेर्नुभयो भने यहाँ ब्रेकरको सट्टामा ब्रेथरमा सिलिका जेलको स्थिति भएको भए यो ठीक हुन्थ्यो। तर यहाँ ब्रेकर दिएको छ। अब यो प्रिन्ट मिस्टेक भएको छ भने जसले जे टिक लगाए पनि यसको सबैले मार्क पाउँछ इक्वली, हैन? तर यो तपाईहरुले जानेरै ब्रेकर नै दिएको छ भने
यो आन्सर यसको अप्सन के छ त यो गलत छ। यसमा ब्रेथर भएको भए यसको राइट आन्सर के हुन्थ्यो डी माथिका सबै। तर यहाँ ब्रेकर भएकोले यसको राइट आन्सर के हुन्छ त ए तेलको त। अर्को प्रश्न छ व्हिच अफ द फ्लोइङ इज द मोस्ट कमन मेन्टेनेन्स प्रब्लम इन टर्बाइन। अब टर्बाइनमा तपाईँको के प्रब्लम भइरहेको हुन्छ भने मोस्टली इरोजन कोरोजन क्याभिटेसन श्रिङ्किङ के हुन्छ भने क्याभिटेसन हुन्छ, क्याभिटेसनको प्रब्लम हुन्छ। अब क्याभिटेसन के हो भने हामीले जब पानी तपाईँको एउटा पोइन्टबाट जुन टर्बाइनमा झर्छ त्यतिखेर जुन एयरको बबल क्रिएट हुन्छ त्यसले गर्दा के हुन्छ त क्याभिटेसनको प्रब्लम हुन्छ। अब यो चारवटै पोइन्टलाई हामीले वान बाई वान हेर्छौँ। इरोजन भनेको के हो? इरोजन भनेको जियोलोजिकल प्रोसेसबाट जुन अर्थको मेटेरियलहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट हुन्छ त्यसलाई नै हामी के भन्छौँ त इरोजन भन्छौँ। अब अर्थको मेटेरियलहरूमा के पर्छ त स्यान्ड पर्छ हैन, त्यसपछि तपाईँको जुन स्टोनहरू हुन्छ यो सबै के हुन्छ त एक ठाउँबाट रोकहरू हुन्छ यो सबै एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ नेचुरल फोर्सले गर्दा हैन। अब तपाईँको जस्तै अब आइसहरू वाटरहरू हैन हावाहुरीको कारणले गर्दा के हुन्छ त एक ठाउँबाट अर्को ठाउँमा यो ट्रान्सफर भइरहेको हुन्छ त्यसलाई नै हामी के भन्छौँ त इरोजन भन्छौँ। ठिक छ। अर्को तपाईँको रहेको छ कोरोजन कोरिजन। अब कोरिजन तपाईँको के हो भने कोरिजन मे बी डिफाइन्ड एज द ग्रेजुअल डिस्ट्रक्सन अफ मेटल by the chemical or the electrochemical reaction with the environment during the corrosion the metal are the converted into their metallic compounds at the surface। अब यो कोरिजन के हो भने यसको बेस्ट इक्जाम्पल के हो भने तपाईँको आइरनमा रस्टिङ हुनु, आइरनमा खिया लाग्नु। यसमा जुन एउटा मेटल हुन्छ यसको मेटेरियलको जुन सानो सानो पार्ट हैन मेटालिक कम्पाउन्डमा यसले के हुन्छ भने चेन्ज भइरहेको हुन्छ। यदि हामीले जस्तै अब आइरन छ आइरनलाई एटमोस्फेरिक कन्डिसनमा राखिदियो भने यसले के हुन्छ त एटमोस्फियरसँग रियाक्सन भएर के हुन्छ भने यसले तपाईँको रस्टिङ हुन थाल्छ हैन र त्यसैले हामी के भन्छौँ त कोरिजन भन्छौँ खिया लाग्नुलाई हैन। अर्को रहेको छ तपाईँको क्याभिटेसन। अब क्याभिटेसन यस्तो किसिमको फेनोमेना हो जसले के हुन्छ त जुन लिक्विड हुन्छ त्यो फ्लो भइरहेको हुन्छ र त्यसको दौरान तपाईँको त्यो लिक्विडमा एयरको बबल जस्तो क्रिएट हुन्छ त्यसलाई नै हामी के भन्छौँ त क्याभिटेसन भन्छौँ। ठिक छ। अब श्रिङ्किङ भनेको के हो भने जस्तै कपडाहरू के हुन्छ त खुम्चिन्छ हैन, खुम्चिनुलाई त्यो हुनुलाई नै के भनिन्छ त श्रिङ्किङ भनिन्छ। ठिक छ। अर्को प्रश्न छ फर इलेक्ट्रिकल सेफ्टी डु नट युज। अब इलेक्ट्रिकल सेफ्टीको लागि कुन तलको मध्ये युज हुँदैन? यसको अप्सनमा रहेको छ इलेक्ट्रिकल आइसोलेसन प्रोसिड्युर ड्युरिङ मेन्टेनेन्स, स्ट्यान्डर्ड टुल, प्रोपर ग्राउन्डिङ अफ इलेक्ट्रिकल इक्विपमेन्ट, ओभरसाइज फ्युज। अब हामीले के सोधेको छ भने इलेक्ट्रिकल सेफ्टीको लागि हामी के युज गर्दैनौँ? हामीले अब इलेक्ट्रिकल सेफ्टीको लागि सुरक्षाको लागि हामी स्ट्यान्डर्ड टुल युज गर्छौँ हैन। अब आइसोलेटेड जुन टुलहरू हुन्छ जस्तै कि ह्यामर भयो तपाईँको कम्बिनेसन प्लायरहरू भयो टेस्टर भयो त्यसपछि पेचकस भयो यो सबैमा तपाईँको इन्सुलेसन भएको सबै हुनुपर्छ स्ट्यान्डर्ड टुल भयो। त्यसपछि इलेक्ट्रिकल आइसोलेसन प्रोसिड्युर ड्युरिङ द मेन्टेनेन्स गर्दा हामीले इलेक्ट्रिकल आइसोलेसन भएको औजारहरूको युज गर्नु पर्यो। त्यसपछि मास्कहरू त्यो पन्जाहरू हैन ग्लोभहरू बुटहरू लगाउनु पर्यो। त्यसपछि प्रोपर ग्राउन्डिङ अफ द इलेक्ट्रिकल इक्विपमेन्ट हामीलाई प्रोपर ग्राउन्डिङ गरेको हुनु पर्यो भनेको अर्थिङ गरेको हुनु पर्यो। अब यसमा के युज गर्दैन भने ओभरसाइज फ्युजलाई हामी युज गर्दैनौँ त्यही भएर यसको राइट आन्सर के हुन्छ त डी ओभरसाइज फ्युज। अर्को प्रश्न छ व्हाट इज द क्यापेसिटी अफ द कालीगण्डकी ए हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट। अब यसको क्यापेसिटी कति रहेको छ? यसको अप्सनमा दिएको छ 330 मेगावाट, 144 मेगावाट, 155 मेगावाट, 166 मेगावाट। यसको राइट आन्सर के हुन्छ भने बी 144 मेगावाट। अब कालीगण्डकीको बारेमा कुरा गर्नुपर्दा यसको क्यापेसिटी मैले अघि नै भनिसकेँ 144 मेगावाट रहेको छ र यसको कन्स्ट्रक्सन तपाईँको 1996 एडी देखि यसको सुरु भयो र 2002 मा यो कम्प्लिटेड भयो र यो तपाईँको एनइए नेपाली इलेक्ट्रिसिटी अथोरिटी र चाइनिज कन्ट्र्याक्टरको कोलाबोरेसनमा यो के भएको छ त बनेको छ र यो सेङ्जा डिस्ट्रिक्टमा पर्छ। ठिक छ। अर्को प्रश्न छ लो टेन्सन केबल्स आर द जेनरली युज अप टु। लो टेन्सन केबललाई हामीले कतिसम्म युज गर्न सक्छौँ? यसको अप्सनमा रहेको छ 230 भोल्ट, 400 भोल्ट, 750 भोल्ट, 1000 भोल्ट। यसको राइट आन्सर के हुन्छ त 1000 भोल्ट। लो टेन्सन केबललाई हामीले 1000 भोल्टसम्म युज गर्न सक्छौँ। अर्को प्रश्न छ फाइन्ड द रेजिस्टेन्स हुज VI ग्राफ इज गिभन बिलो। अब यहाँ तपाईँलाई VI ग्राफ दिएको छ भनेको भोल्टेज करेन्ट एउटा ग्राफ दिएको छ र यसको आधारमा तपाईँले रेजिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ। यसको अप्सनमा दिएको छ 5/2 ओम, 3/5 ओम, 5/2 ओम, 2/5 ओम। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने यो 3 भोल्टेजमा 3, 6 र 9 भोल्ट दिएको छ र करेन्टमा तपाईँको 5 एम्पियर त्यसपछि 10, 15 र 20 एम्पियर यो दिएको छ। अब यहाँ तपाईँले झुकिन सक्नुहुन्छ किनभने यसमा 3वटा दिएको छ मात्रै र यहाँ 4वटा दिएको छ भने हामीले के गर्न सक्छौँ भने झुकिएर 9 र 20 लियो। अब 9 र 20 लियो भने R इक्वल टु के हुन्छ V/I भनेको 9/20 गरियो भने
तपाईँको कुनै पनि अप्सन म्याच गर्दैन हैन, किनभने यो रङ छ। त्यही भएर यसमा हामीले यदि 3 वटा लाइनसम्म लिन्छौँ भने यसमा पनि हामीले 1 2 3 पोइन्टसम्म मात्रै लिनुपर्छ। त्यही भएर अब r इक्वल टु के हुन्छ, म यहाँ तपाईँहरूलाई गरेर हेराउँछु। यसको राइट आन्सर हुन्छ 3/5 र यसको तपाईँको भोल्टेज दिएको छ 9 भोल्ट र करेन्ट कति दिएको छ त 15 एम्पियर। र अब हामीलाई यसको रेसिस्टेन्स सोधेको छ। r इक्वल टु के हुन्छ त v/i, एकदमै सिम्पल छ। त्यही भएर यो 9/15 भयो। अब 3 3 जा 9 र 3 5 जा 15, त्यही भएर यो कति हुन्छ त 3/5 ओम। र हाम्रो अप्सनमा पनि के छ त 3/5 ओम। ठीक छ, अर्को प्रश्न छ the value of AC current is measured by AC एमिटर। यसको अप्सनमा रहेको छ RMS, पिक, एभरेज, ग्राउन्ड। अब यसको हामीले एसी करेन्टको जब मेजर गर्छौँ एमिटरबाट त्यतिखेर त्यसको केमा मेजर गर्छौँ भने RMS मा भ्यालु हामी मेजर गर्छौँ। RMS भनेको के हो त रुट मिन स्क्वायर। ठीक छ, अर्को प्रश्न छ द SI युनिट अफ फ्रिक्वेन्सी इज। यसको अप्सनमा रहेको छ LRC मिटर, साइन वेभ, हर्ज र टर्न। अब LRC मिटर, LRC भनेको के हो त L भनेको तपाईँको इन्डक्टेन्सले इन्डिकेट गर्छ, R भनेको रेजिस्टेन्स र क्यापेसिटेन्सलाई C ले हामी इन्डिकेसन गर्छौँ। अब त्यो होइन, तर अब हाम्रो के थाहा छ भने फ्रिक्वेन्सीको युनिट के हुन्छ त हर्ज हुन्छ, करेन्टको युनिट के हुन्छ एम्पियर हुन्छ, भोल्टेजको के हुन्छ भोल्ट हुन्छ हैन। त्यसै गरी फ्रिक्वेन्सी के हुन्छ त हर्ज हुन्छ। अर्को प्रश्न छ व्हिच फ्याक्टर रिड्युसेस द फ्लो डाउन स्ट्रिम। अब पानी जब बगिरहेको हुन्छ त्यसलाई कुन कुन फ्याक्टरहरूले रोकिरहेको हुन्छ, पानीलाई बग्नको लागि रोकिरहेको हुन्छ हैन। यसको अप्सनमा दिएको छ प्रेसर अफ द रक इन द रिभर, कन्स्ट्रक्सन अफ द ड्याम, कन्स्ट्रक्सन अफ ब्यारेज, अल अफ द एबभ। अब यो तपाईँहरूले हेर्नुभयो भने जुन रोकहरू हुन्छ, चट्टानहरू हुन्छ, अनि त्यसपछि यो ठुलो पत्थरहरू तपाईँको हुन्छ, स्टोनहरू, तिनीहरूले के गरेको हुन्छ त पानीलाई रोकिरहेको हुन्छ बग्नबाट खोलामा। त्यसपछि कन्स्ट्रक्सन अफ द ड्याम, अब ड्याम बनायो भने ड्यामले पनि के गर्छ त पानीलाई रोकेर राख्छ। त्यसपछि ब्यारेज, जस्तै अब तपाईँको सप्तरीमा तपाईँले ब्यारेज हेर्नुभयो भने सप्तकोशी नदीको ब्यारेजको जुन पुल छ त्यहाँ पनि तपाईँको के छ त पानीलाई थामेर राखिएको हुन्छ र आवश्यकता अनुसार त्यसको गेटहरू छ त्यसलाई के गर्छ त आवश्यक परेको अनुसार आवश्यकता अनुसार खोल्ने गर्छ हैन। त्यो पानीलाई त्यहाँ पनि तपाईँको रोक्ने काम भयो। त्यही भएर यसको राइट आन्सर के हुन्छ त डी, अल अफ द एबभ। अर्को प्रश्न छ PROR स्टोर्स वाटर इन पिक टाइम। यसको अप्सनमा रहेको छ अलवेज, हाई, रेयरली, राउ। अब PROR ले पानीलाई कतिखेर स्टोर गर्छ, कतिखेर गर्छ जब यसको लो पिक टाइम हुन्छ हैन। अब हाई पिक टाइममा यसले के गर्छ त हाई पिक टाइममा यसले पावर डेलिभर गर्छ, र जब लो पिक टाइम हुन्छ हैन, अफ पिक टाइम भनौँ, अफ पिक टाइम या लो पिक टाइम भनौँ, त्यस्तो टाइममा यसले पानीलाई के गर्छ त स्टोर गर्ने काम गर्छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ त डी। अब यो तपाईँको स्टोरेजको आधारमा तपाईँको यसलाई 3 भागमा डिभिजन गरिएको छ। एउटा के हुन्छ भने ROR, अर्को छ के पिकिङ रन अफ R, PROR, पिकिङ रन अफ रिभर, रन अफ रिभर। यसको मतलब के हुन्छ भने रन अफ रिभर, PROR भनेको पिकिङ रन अफ रिभर, र एउटा अर्को हुन्छ स्टोरेज टाइप, स्टोरेज टाइप। र यो स्टोरेज टाइप हाम्रो नेपालमा एउटा मात्रै रहेको छ, त्यो कुन हो भने कुलेखानी। ठीक छ, अर्को प्रश्न छ सिंगल फेज अटो ट्रान्सफर्मर हैज। यसको अप्सनमा रहेको छ 3 2 1 मोर देन 3। अब अटो ट्रान्सफर्मरमा तपाईको कतिवटा वाइन्डिङ हुन्छ भने अटो ट्रान्सफर्मरमा तपाईको एउटा मात्रै वाइन्डिङ हुन्छ। यहाँ तपाईले फिगरबाट पनि हेर्न सक्नुहुन्छ। यो एउटा मात्रै वाइन्डिङ छ र यसलाई दुई पार्टमा डिभिजन गरिएको छ। यो साइड तपाईले हेर्नुभयो भने यो हो प्राइमरी साइड भने यो तपाईको के हो त सेकेन्डरी साइड। अर्को प्रश्न छ र यो अटो ट्रान्सफर्मरको युज तपाईको डिस्ट्रिब्युसन साइडमा कम लोड भएको ठाउँहरुमा गरिन्छ। अर्को प्रश्न छ व्हाट इज डन टु रोटेट द डाइरेक्सन अफ द 3 फेज इन्डक्सन मोटर। 3 फेज इन्डक्सन मोटरलाई हामीले डिफरेन्ट डाइरेक्सनमा अर्को डाइरेक्सनमा घुमाउनु छ भने त्यसलाई हामीले कसरी घुमाउन सक्छौं हैन। अब जस्तै तपाईको क्लकवाइजमा 3 फेज इन्डक्सन मोटर घुमिरहेको छ भने अब हामीलाई यसलाई एन्टी क्लकवाइजमा घुमाउनु छ भने त्यसलाई कसरी घुमाउन सकिन्छ। यसको अप्सनमा रहेको छ तीनै फेजको कनेक्सन बदल्नु पर्दछ, कुनै दुई फेजको कनेक्सन आपसमा बदल्नु पर्दछ, कुनै एक फेजमा क्यापेसिटर जोड्नु पर्दछ, स्टार्टर रिवाइन्डिङ गर्नु पर्दछ। यसको राइट आन्सर के हुन्छ त कुनै दुई फेजको कनेक्सन आपसमा
बदल्नु भयो भने तपाईको के हुन्छ त त्यो मोटरको डाइरेक्सन हामीले के गर्न सक्छौं त चेन्ज गर्न सक्छौं। जस्तै कि अब तपाईले यहाँ छ आर वाई र बी। अब हामीले यसलाई के गर्दिन्छौं त आर बी वाई र आर कुनै दुईवटा फेजको डाइरेक्सनलाई हामीले चेन्ज गरिदियो भने यो के हुन्छ त तपाईको यसको डाइरेक्सन के हुन्छ त चेन्ज हुन्छ। मोटरको घुम्ने दिशा के हुन्छ त चेन्ज हुन्छ। फेरि यसको राइट आन्सर हुन्छ बी। अर्को प्रश्न जाउँ। टु एड जनरेटर इन द ग्रिड सिस्टम बोथ डट डट शुड बी सेम फ्रिक्वेन्सी कम्पनी नेम इकोनोमिक कोस्ट मेटेरियल टाइप। अब दुईटा जनरेटरलाई हामीले यदि सिंक्रोनाइज गर्नु छ भने प्यारलली कनेक्टेड गर्नु छ एड गर्नु छ भने हामीले के यसको तलको दिएको मध्ये के तपाईको म्याच गर्नु पर्यो भने फ्रिक्वेन्सी म्याच गर्नु पर्यो। एउटाको फ्रिक्वेन्सी 50 हर्ज छ भने अर्कोको फ्रिक्वेन्सी अर्को जनरेटरको फ्रिक्वेन्सी पनि के हुनुपर्छ भने 50 हर्ज नै हुनुपर्छ। त्यतिखेर मात्रै हामीले दुईटा जनरेटरहरूलाई सिंक्रोनाइज गर्न सक्छौं। अब यो यसमा चारवटा कम्पोनेन्टहरू म्याच गर्नुपर्छ। एउटा छ फेज सिक्वेन्स, अर्को भोल्टेज लेभल, त्यसपछि फ्रिक्वेन्सी र फेज एंगल। यो मिलेपछि मात्रै हामीले दुईवटा जेनेरेटरहरूलाई एड गर्न सक्छौं, सिंक्रोनाइज गर्न सक्छौं। अर्को प्रश्न छ द मेन फंक्शन अफ द लाइटनिङ और द सर्ज एरेस्टर इज। यसको अप्सनमा रहेको छ अब सर्ज लाइटनिङ एरेस्टर र वा सर्ज एरेस्टरको मेन काम के हो? यसको अप्सनमा रहेको छ आवश्यक परेको बेला लाइट वा बत्ती बाल्नु वा निभाउनु। अर्को अप्सनमा रहेको छ चट्याङबाट आएको बिजुली जम्मा पारेर घरमा सप्लाई गर्नु, चट्याङबाट आउने धेरै भोल्टेजको विद्युत शक्तिबाट प्रणालीलाई सुरक्षित राख्नु, विद्युत चोर पत्ता लगाई कारबाही गर्न सजिलो पार्नु। अब लाइटनिङ एरेस्टरको मेन काम के हो भने चट्याङबाट आउने धेरै भोल्टेजहरूलाई यसले के गर्छ त ग्राउन्ड गरिदिन्छ हैन, ग्राउन्डमा ल्याएर गर्छ र अरु जुन तपाईको त्यसमा कनेक्टेड इलेक्ट्रिकल इक्विपमेन्टहरू हुन्छ, इलेक्ट्रिकल डिभाइसहरू हुन्छ, जस्तै कि ट्रान्सफर्मर छ, सर्किट ब्रेकर छ हैन, यिनीहरूलाई के गर्छ त्यसले सुरक्षित पार्ने काम गर्छ हैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ त सी। अर्को प्रश्न छ डट डट आर नट कमन काउज फर इलेक्ट्रिक सिस्टम ट्रिपिङ। यो तलको मध्ये कुन कारण होइन इलेक्ट्रिक सिस्टम ट्रिप हुनको लागि, जुन फल्ट हुन्छ त्यो हुनको लागि कुन कारण यसको होइन? अब कारण हो कुन कुन भने ओभरलोडिङ यसको कारण हो, ओभरलोडिङले गर्दा ट्रिपिङ हुन्छ हैन सिस्टम। त्यसपछि सर्ट सर्किट यसको कारण हो र ग्राउन्ड फल्ट कारण हो। के होइन भने कस्मिक इभेन्ट, कस्मिक इभेन्टले यसको कारण होइन ट्रिपिङ हुनको लागि। त्यही भएर यसको राइट आन्सर के हुन्छ त कस्मिक इभेन्ट। अर्को प्रश्न छ डीसी पावर सिस्टम इन पावर स्टेशन इज युज्ड टु। यसको अप्सनमा रहेको छ म्यानेज प्रोटेक्टिभ डिभाइस, कन्ट्रोल रूम इमर्जेन्सी लाइट, एक्टिभ आइसोलेटर्स, अल अफ द एबभ। अब डीसी पावर सिस्टममा तपाईको के भन्दैछ भने हामीले पावर स्टेशनमा डीसी पावर सिस्टमलाई कतिखेर युज गर्छौं? म्यानेज प्रोटेक्टिभ डिभाइस, प्रोटेक्टिभ डिभाइसलाई म्यानेज गर्नको लागि, कन्ट्रोल रूम इमर्जेन्सी लाइटको लागि, एक्टिभ आइसोलेटरको लागि। भनेको जब तपाईको पावर स्टेशनमा ब्ल्याकआउट हुन्छ, ब्ल्याकआउटको कन्डिसनमा के हुन्छ भने हामीले डीसी पावर सिस्टमको युज गर्नुपर्ने हुन्छ र त्यतिखेर हामीले किन युज गर्छौं भने इमर्जेन्सी लाइटको लागि। त्यसपछि त्यसमा तपाईको आइसोलेटरहरू, विभिन्न किसिमको कन्ट्रोलिङ र प्रोटेक्टिङ डिभाइसहरू हुन्छ, स्विचिङ डिभाइसहरू हुन्छ, त्यो सबैलाई कन्ट्रोल गर्नको लागि तपाईको के हुन्छ भने यो डीसी पावर सिस्टमलाई एक्टिभ अरु तपाईको जुन एक्टिभ आइसोलेटरलाई एक्टिभ पार्नको लागि डीसी पावर सिस्टमको युज गरिएको हुन्छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ त अल अफ द एबभ। अर्को प्रश्न छ व्हाट इज द मैक्सिमम भोल्टेज रेटिङ अफ भ्याक्युम सर्किट ब्रेकर। भ्याक्युम सर्किट ब्रेकरको म्याक्सिमम रेटिङ कति छ? भोल्टेज रेटिङ कतिसम्म यसलाई हामीले युज गर्न सक्छौं भ्याक्युम सर्किट ब्रेकरलाई, वा यसलाई सर्ट फर्ममा भीसीबी पनि भनिन्छ। यसको अप्सनमा रहेको छ 11 केभी, 33 केभी, 66 केभी र 132 केभी। अब डिफरेन्ट बुकमा डिफरेन्ट तरिकाले कुनैमा तपाईको 33 केभी सम्म युज गर्न सकिन्छ भने कुनैमा दिएको छ 66 केभी सम्म। मैले यसलाई 66 केभी सम्म तपाईको लिएर कन्सिडर गरेको छु। त्यही भएर यसको राइट आन्सर के हुन्छ त 66 केभी। अब यहाँ तपाईले हेर्नुभयो भने यो चार्टमा यहाँ दिएको छ तपाईलाई एमसीबी। एमसीबीले हामीले 600 भोल्टसम्म युज गर्न सक्छौं। त्यसपछि एयर ब्रेक सर्किट ब्रेकर भनेको यो एयर सर्किट ब्रेकरको एउटा टाइप हो। यसलाई हामीले 11 केभी सम्म युज गर्न सक्छौं। त्यसपछि छ ओयल सर्किट ब्रेकर। ओयल सर्किट ब्रेकरलाई हामीले 220 केभी सम्म युज गर्न सक्छौं। त्यसपछि छ भ्याक्युम सर्किट ब्रेकर। भ्याक्युम सर्किट ब्रेकरलाई हामीले 33 केभी सम्म युज गर्न सक्छौं। एफ6 सर्किट ब्रेकरलाई 765 केभी सम्म युज गर्न सक्छौं र एयर ब्लास्ट सर्किट ब्रेकर छ। एयर ब्लास्ट सर्किट ब्रेकरलाई हामीले 1100 केभी सम्म युज गर्न सक्छौं। र यो एयर ब्लास्ट सर्किट भनेको के हो भने हाई प्रेसरलाई यसले एयरलाई कम्प्रेस गर्छ हाई प्रेसरमा, त्यसलाई नै हामी एयर ब्लास्ट सर्किट ब्रेकर भन्छौं। ठीक छ। अब यसमा तपाईहरुले यति क्वेशन थियो 25 वटा को। तपाईहरुले कुनै पनि प्रब्लम भयो भने तपाईहरुले कमेन्ट गर्नु होला, त्यसको रिप्लाई गर्ने म ट्राई गर्छु। भिडियो तपाईहरुले मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।